Highlights Nepal, complete digital entertainment house. फरफराई रहोस यो देशको झण्डा, आँखा नलागोस केही गरी, समृद्धि जे हिजो थियो बढोस झन आज, न्यानो शौर्य फैली रहोस सधैँभरि। कुरा त्यो बेलाको हो जब यो विशाल देश नेपाल साना साना टुक्रे राज्यहरूमा विभाजित थियो। ठूला शक्तिहरूले कुनै पनि टुक्रे राज्यलाई कब्जा गर्नु एकदमै सहज कुरा थियो। यही कुरा देखेर र पछि आउन सक्ने ठूलो संकटको भावले राजा पृथ्वीले टुक्रे राज्यहरूलाई जोडेर एक विशाल शक्ति बनाउने अठोट गरे। उद्देश्य जति ठूलो थियो त्यति नै जटिल पनि। यी महान उद्देश्यलाई पूरा गर्न भनी राजा पृथ्वीलाई आशीर्वाद स्वरूप गुरु गोरखनाथले एक दिव्य तलवार दिए। पृथ्वीले देशको सुरक्षा र एकीकरणका लागि धेरै युद्धहरू लडे। कति जिते कति हारे, तर अन्त्यमा उनले विशाल नेपाललाई एक बनाइकन छाडे। कुनै महान उद्देश्यलाई पूरा गर्न विवेक र अर्थ चाहिन्छ चाहिन्छ, तर त्यसमाथि पनि चाहिन्छ साहसी र वफादार साथहरू। र राजा पृथ्वीको गढमा यस्तै एक साहसी सेना थिए, सेनापति केहर सिंह। विशाल नेपालको यी नयाँ नक्सामा आँखा लाउनेहरूको पनि केही कमी थिएन। बल्ल बल्ल जोडिएको नेपाललाई दक्षिणबाट आफ्नो सिमानामा गाभ्न मुगलका राजाले सेनापति सामसुद्दिनलाई हमलाको लागि आदेश दिएका थिए। लगातार युद्ध गरेर घायल भएका पृथ्वी लड्ने अवस्थामा थिएन। र शामसुद्दिनको ठूलो फौजलाई रोक्न सेनापति केहर सिंहलाई उनले आफ्नो दिव्य तलवार दिए। सीमित सेना भए पनि एक अटल विश्वास र साहसका साथ केहर सिंह शामसुद्दिनलाई नेपाली सिमानामा रोक्न भनी अगाडि बढे। तिमहरू सबलाई थाहा भएका कुरा हुन्, युद्ध तीन अवस्थामा लडिन्छ। एक, आफ्ना लागि, दुई, अरूका लागि, र तीन, देशका लागि। देशका लागि लड्ने युद्ध सबैभन्दा ठूलो युद्ध हुन्छ। विदेशी वैरी सामसुद्दिनसित हजारौँ सेना होला, तर हामी कम छौँ, हामीसँग सीमित हतियार छ। एक एकजना बैरी हजारौँ जनाका लागि भारी पर्ने छन्। देशभक्ति र मातृभूमिका रक्षा गर्ने जुन जोश र निष्ठारूपी हतियार हरेक योद्धामा हुन्छ, त्यही हतियारले आई लागेका बैरी उपर जाई लाग्ने छौँ। अन्तमा एउटा कुरा बुझ्ने गर्नु, बैरीहरू हामीलाई हराउन लड्ने छन्, तर हामीहरू उनीहरूलाई जित्ने लड्ने छौँ। उनीहरू आदि भई आइलाग्ने छन्,
हामीहरु पहाड भई जाइ लाग्ने छौ। जय गोरख काली, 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 जय गोरख काली। बहुत खूब, माशा अल्लाह। इस शमसुद्दीन बेग आलम ने एक से बढ़कर एक जावाजों को देखा, लेकिन आज पहली बार किसी शेर से मुसब्बक्त हुआ। अगर तुम अपनी जान की सलामती चाहते हो तो हमारे पैर में सर रख के हथियार डाल दो। ये शमसुद्दीन बेग आलम सौगंध खाता है उस पाक परवरदिगारे अल्लाह की कि तुम्हारी जान बख्श दी जाएगी। यो दरबार तब झुकने आछन जब मेरो सास रुकने आछन। बहादुर छौ भने सामना गर। केहर सिंह को यो साहस देखेर शमसुद्दीन आश्चर्य मान्छन्। उसले पनि घायल भएको केहरसँग आफू एक्लै लड्ने निर्णय गर्छ र आफूलाई केहरले एकमात्र चोट लगाउन सकेमा आफू सिमाना नकाट्ने र फर्किने वचन दिन्छ। जबसम्म यो ज्यानमा सास चल्ने छ तबसम्म बैरीको पाउ यो धरतीमा पर्न दिने छैनन्। मुगल होस् भने तैले दिएको वचन पूरा गर। जननी जन्मभूमि स्व स्वर्गदपि गरियसी।
जब यो देशमा केहर सिंह जस्तै बहादुर र देशप्रेमीले जन्म लिन्छ, तब यो तलवारले फेरि आफ्नो शक्ति देखाउँछ भन्दै पृथ्वी नारायणले त्यो तलवार कहिले उठाएन। आज हामी जुन देशको नाम नेपाल भनेर गौरवका साथ सास फेर्छौँ, त्यो देशको जग यिनै गौरवहरूको बलिदानमा अडिएको छ। जननी जन्मभूमिश्च स्वर्गायद्यपि गरिएसी, कस्तो मिठो लाइन छ है। बुवा, राजा पृथ्वी र केर सिंहले युद्ध लडेको तरबार यही होइन? हो, यही तलवार हो जसमा गुरु गोरखनाथको शक्ति र आशिष छ भने किम्वदन्ती छ। किम्वदन्ती भनेको के हो बा? किम्वदन्ती भनेको वर्षौँदेखि भन्दै र सुन्दै आएका कुरा, जुन सत्य पनि हुनसक्छ न पनि सक्छ। अनि यो तरबार उठाउनु को हुन्छ? ह्या कति सोच्छ यो पनि? राजा पृथ्वी या केर सिंह जस्तो भयो जसले यो देश बचाउन सक्छ। बाबु, बाबु के भयो यसलाई? एभ्रिथिङ इज नर्मल। तर डाक्टर साहब, भर्खरै अगाडि उसको शरीर एकदमै तातो थियो, पसिनै पसिना पनि। कहाँ जानुभएको थियो? राष्ट्रिय सङ्ग्रहालय अनि चिडियाखाना गएको थियो डाक्टर साहब। ओ आई सी, सायद पुराना हात हतियार अनि बाघ भालु देखेर डराएको हुनसक्छ होला। ऊ अब ठिक छ। भाइ, भात पकाउन। म भात पकाउँछु, त सब्जी काट ल। हस् गम्भीरे। पण्डित बा नमस्ते। नमस्ते। हाम्रो गाविसले पहिला यो बाटो बनाउँदाखेरि तिमीहरूको यो घरले गर्दा यो बाटो यहाँसम्म आएर टुङ्गेको थियो, तर अब यो बाटोलाई तिमीहरूको घर छिचोलेर यहाँभन्दा अगाडि बढाएर लैजाने यो गाविसले निर्णय गरेका छ। पण्डित बा, यो घर छोडेर हामी कहाँ जाने? त्यो त मलाई के त जे भन्नु छ सुदर्शनजीलाई गएर भन। के गर्ने त, यसो गर न त, मेरो फ्याक्ट्रीको सानोतिनो काम पनि सघा, अनि त्यहाँ एउटा घर खाली छ, त्यो घर हेर विचार गर्ने मान्छे पनि छैन, तिमीहरू त्यहीँ बस। चढेर कलै
चढ़ेर कलै डाकेको गम्भीर बाबु ए सर तपाईँ नमस्कार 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 अहिले तपाईँलाई कस्तो छ कस्तो छ के भएको छ र मलाई जन्डिस भएर तपाईँ घरमा आराम गरेर बसिरहनु भएको छ भनेर सुनेको थिएँ तपाईँलाई कसले भन्यो मलाई जन्डिस लागेको छ भनेर गौरवले त्यसैले एक हप्तादेखि गौरव स्कुल पनि आएको छैन गौरव यो गोटी चाहिँ छिर्दैन किन चुप लागेको ए तेरो क्लासरुम यही हो आज हाम्रो सरलाई जन्डिस भएको थियो त्यही भएर जन्डिस चाहिँ तेरो सरलाई भयो औषधि चाहिँ मलाई गर्नु पर्ला जस्तो छ होइन हेर अरू कुरा मलाई थाहा छैन खुर्क पढ्न जा दाई पढेको ठुलो भएको छ र तैँले पनि त पढाएको छैनस् त्यही पनि तेरो कतो इज्जत छ भन् त छ कि छैन साथीहरू हेर यस्तो हावा ताल्ले हुँदैन अबदेखि क्लास जाने बुझिस् ए म पनि क्लासमा जाने कहाँ हो र गयो कि सरले क्लासबाट बाहिर निकालिदिन्छ गौरव त क्लासबाट बाहिर गइहाल तँलाई विश्वास लागेन होइन नपत्ता सोध्दो फोन तँलाई ओए हुने आइज यहाँ आइज नि भने सोध्दो फोन तँलाई चुप जतिखेर पनि बजेको छ बजेको छ प्या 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 हेर नपढे त के खान्छस् अनि के लाउँछस् भन् त त्यसोलाई त छैछ सिन्दाइ त बुझ न म सधैँ तँसँग गम्भीर दाइ तपाईँलाई माथि सुदर्शन बाले बोलाउनु भएको छ झट्टै जानुस् रे हेर गौरव तेरो यस्तो ताल हो भने म सुदर्शन काका कहाँ जान्छु हेर्नुहोस् यो धरती भनेको हाम्री आमा हुन् यो धरती आमाले हामीलाई जन्माएर हुर्काउनेसम्म जिम्मा लिएकी हुन्छन् तर तपाईँहरूलाई थाहा भएकै कुरा हो आज दिन प्रतिदिन त्यसमा सम्बन्धित निकाय र यो राज्यले केही वास्ता गरेको छैन तर यसमा सचेत भएर तपाईँ हामी जनता मिलेर यो बढ्दो रोक्नुपर्छ बुझ्नुभयो धन्दा नमान्नुहोस् हामी तपाईँलाई साथ दिन्छौँ राज्य र देशको लागि हामी ज्यान दिन पनि तयार छौँ मजाक थोरै छ ज्यान दिने है त राजु म सोच्थ्यो त मात्रै मजाक गर्छ के हो यहाँ त सबैजनाले मजाक गरिरहेछ यो ठट्टा होइन जोगेन्दर यो वास्तविकता हो जसले आमालाई माया गर्दैन त्यसलाई के थाहा यो धरती आमाको महत्त्व अरे म पनि त मायालाई माया गर्छु अस्ति भर्खर 5,000 साडी पठाइदिएछु
होइन त राजा। हेर्नुहोस्, जसले जे भने पनि आज यो देशलाई माया गर्ने जनताको आवश्यक परिरहेको छ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्दछु, आउनुहोस्, यो क्रियाकलापमा तपाईँहरू मलाई साथ दिनुहोस्। तपाईँ चिन्ता नगर्नुहोस् न, तपाईँको साथमा हामी छौँ नि। म पनि त्यही चाहन्छु, तपाईँहरू मेरो साथ दिनुहोस्। दिने नदिने तपाईँहरूको विचार। हस् त। अर्के त्यो बाटोमा किन गाडी तेर्साइरहेको एकपटक हेर्दा? के भएको छ तपाईँ गाडीलाई? किन बिचमा रोकिरहे? के गरेको तिमीहरू? को हो तिमीहरू? हामी को हौ? अब तँलाई देखाउँछु। काका, को हुन् यिनीहरू? को हुनु? विदेशी दलाल, पैसाको प्रलोभनमा परेर हाम्रो देशको बेचेर अर्काको कोसिस गर्दैछन्। धन्य त समयमै आइपुगिस्, नत्र हाम्रो के हाल हुन्थ्यो बाबु? काका, म भइन्जेल तपाईँलाई कसैले केही हानि पुर्याउन सक्दैन। म धेरै खुसी छु बाबु, मेरो दुईवटा छोरा छन्, एउटा त र अर्को अजित। दर्शन भयो, मेरो आफ्नो पनि काम छ, म चाँडै आउँदैछु नेपाल। सो ब्याक टु नेपाल फाइनल्ली। होइ सुन त, भोलि बस पार जा है। आफ्नो कस्तो जरुरी काम छ? काम छ गधा, के काम छ तेरो? त्यही भुन्टीहरूसँग पारा लिन होइन? बुझ्न, मेरो अति जरुरी काम छ के? ठिकै छ, त नजाने भए म आफै जान्छु। भोलि बस पार जानुपर्छ। पण्डित बाजेको छोरी वर्षा गाउँदैछ। वर्षा? त्यही त, पढाइ पुरा गरेर खै के टिभीको रिपोर्ट गर्छ अरे, रिपोर्टर भएकी छ अरे। अब भोलि लिन जानुपर्छ। ए दाइ, तँ कति काम गर्छस् है? खै भाउजू पनि ल्याएको छैनस्, अब म जान सघाउँछु। मेरो जरुरी काम त थियो, तर ठिकै छ, त आराम गर, म वर्षालाई लिएर आउँछु। ठिकै छ, त आफ्नो जरुरी काममा जा, वर्षालाई लिन मै जान्छु। ए दाइ बुझ न, तेरो काम भोलि म गर्छु, त मात्रै कति दुःख गर्छस् भन् त। ल ए दाइ। साँच्चै महाराजले दुःख गर्नु पर्दैन, वर्षालाई लिन
पण्डित बा आफै जाने रे खाइस तलाई कता प्लिज कम इन के लिनुहुन्छ नलिउँ तपाईको काम हुन्छ थ्याङ्क यू अहिलेलाई म लाग्छु थ्याङ्क यू भेरी मच यु वेलकम आई डिड इट के काम छ तेरो एकछिन चुप लगाएर बस् न आइहाल्छ नि ऊ आयो जस्तो त खै त वर्ष रोक न पहिला उत्रिनु त दे म छिनिहाल्छु नि छैन सहारा
देशको बहुमूल्य सम्पत्ति यति सजिलै हराउनु देशको लागि लज्जास्पद विषय बनेको छ। यो कुराको बारेमा बुझ्न यस म्युजियमका चिफ सेक्रेटरी अफिसर कुशल पास्तोलासँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। तर अहिलेको तरल अवस्थामा अवश्य नै यो राज्य संयन्त्र कमजोर छ। त्यही त, हामीलाई थोरै समय दिनुहोस्। सत्य तथ्य के हो हामी चाँडै बाहिर लिएर आउँछौँ। तपाईँ चिन्ता नलिनुहोस् न, म यता सम्हालिहाल्छु नि। चिन्ता त कहाँ गरे हो र मैले तँ भएसम्म, त्यसमा त पण्डितजी पनि हुनुहुन्छ नि। अरे त्यो आउने अजित बाबु होइन? ए अजित बाबु जाउँ। डोगरे बुवा भाग्यमानी भएस। बाबु यो के चला हो बाबु तेरो, केही खबरै छैन। तँ पनि आइस, म पनि हिँड्न लागेको। काम नै त्यस्तै छ फेरि, यति सबै कुरा हतारमा भयो कि खबरै गर्ने थिएँ, होइन घर आउनु पनि के को खबर गरेर राख्नु भनेर। त्यो त हो,
पंडित जी म त अब नजाऊ क्या के कुरा गर्नुभयो हजुरले पनि अब छोरो आइ त हाल्यो भाइर कहाँ जान्छ र काम बाँकी राख्नु हुँदैन बुवा हजुर सरियस बुवा त्यही त हजुरले किन चिन्ता लिनु पऱ्यो र हजुर भाउ तपाईँ भित्र गएर हात मुख धोएर आराम गर्दै गर्नुहोस् म मलाई एकछिन छोडेर आउँछु सरियस बुवा मैले हजुरको सामानहरू सबै मिलाएर राखिदिएको छु किताबहरू यहाँ राखिदिएको छु अनि ड्रेसहरू त्यहाँ राखिदिएको छु हजुर आराम गरिबस्छुस् है थ्याङ्क यू साँच्चै पण्डित बाले गौरवको चिन्ह मगाउनु भएको थियो एकपल्ट हेरिदिनुहोस् न भन्दा ज्योतिष शास्त्रमा उहाँभन्दा पनि बढी जाने हजुर हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो एकपल्ट हेरिदिनुहुन्छ कि हेर्नुहोस् न पढ्नमा पटक्कै मन लगाउँदैन के भएको हो कुनी यो त सामान्य हो ठिक छ म फुर्सदमा हेरिदिन्छु हस् ए भाइ पनि आए जस्तो छ ए माथि आइज हामी माथि कोठामा छौँ हेर्नुहोस् न मलाई नदेखेपछि खोज्दै खोज्दै आइपुग्छ तेरो आयु लामो रहेछ हामी तेरो बारेमा कुरा गरिरहेको थियौँ अजित बाबु मेरो भाइ गौरव हेलो गौरव हेलो इन्सपेक्टर साहब तपाईँ ढुक्क हुनुभयो हुन्छ अजित बाबुले सबै कुरो बुझ्नुभएको छ उहाँले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ ओ अजित बाबु पनि आइपुग्नुभयो बसौँ अजित बाबु अजित बाबु उहाँ इन्सपेक्टर साहब नाइस टु मिट यु इन्सपेक्टर साहब अजित बाबुले चिताएको कुरा पुग्यो भने हामी सबैको लागि एकदमै फाइदा हुन्छ देशको लागि पनि त्यो त ठिकै छ पण्डितजी पहिला कुरा के हो त्यो त थाहा पाउनु पऱ्यो नि अँ त्यही भन्दैछु एस्ट्रोलोजीमाथि कतिको विश्वास गर्नुहुन्छ तपाईँ आई मिन ग्रह नक्षत्र हँ कहिले काहीँ राशि हेर्छु मेरो मेष राशि हो भेडा भेडा भेडै त हो नि मेष होइन तपाईँ अनि भेडै त हो नि ओके लेट्स कम टु दि पोइन्ट सयौँ वर्षपछि कहिलेकाहीँ पृथ्वी चन्द्र र सूर्यको स्थान अनुसार कम्बाइन्ड ग्रेभिटेसनल पुलको कारणले गर्दा एउटा शक्ति उत्पन्न हुन्छ र त्यही शक्ति एक त भूगोल मेरो गोल छ त्यही माथि झन् इङ्ग्लिस सिधा सिधा कुरा गर न यो भूगोल होइन यो साइन्स हो सरी विज्ञान एनिवे गुरु गोरखनाथले दिएको राजा पृथ्वीनारायण शाह र सेनापति केहर सिंहको ऐतिहासिक दरबार म्युजियमबाट 81 गायब गरियो यो त तपाईँले थाहा होला अँ त्यो थाहा छ हामीलाई कुन बजारले ल होला नि पैसाको लागि अँ गलत एकदम एकदम गलत सोचाइ देखिरहेको छु यहाँ सबैको यही प्रब्लम छ पैसा पैसा यदि त्यो तरबार सामान्य तरबार होइन भन्ने कुरा सबैलाई थाहा भएको भए सायद त्यो तरबार त्यसरी म्युजियमको एक कुनामा थन्काएर राखिँदैन थियो होला र अहिले आएर यसरी चोरी सायद चोरी पनि हुँदैन थियो होला के हामी त्यो हराको तरबारको बारेमा डिस्कस गर्न आएको यहाँ भेडा हजारौँ वर्षपछि मङ्गल बुद्ध शुक्र पृथ्वी र बृहस्पतिले आफ्नो परिक्रमाको क्रममा एउटा सिधा रेखाको स्थिति हुन्छ जुन दुर्लभ हो त्यसैले रहस्य पनि त्यो बेला चन्द्रमाबाट आएको प्रकाश यो तरबारमा पार्न सकियो भने यसमा भएको शक्ति उजागर हुन्छ केहर सिंहको जन्म नक्षत्र मिल्ने मान्छेले त्यस बेला यो तरबार उठायो भने यसको शक्ति उसमा समाहित हुन्छ यदि केहर सिंहको नक्षत्रसँग मिलेन भने त्यसको विनाश हुन्छ यो सब ठिक छ यो सबै कुराहरूको यहाँ के सम्बन्ध छ सम्बन्ध छ संयोगले केआर सिंह र मेरो जन्म एउटै नक्षत्रमा भएको त्यही अनुसार अबको ठिक 7 दिनमा त्यो शक्ति ममा आउनेछ
यदि त्यो शक्ति ममा आयो भने क्यान यू बिलिभ द्याट मैले जे पनि गर्न सक्छु हामी जे पनि गर्न सक्छौँ हाम्रो लागि हाम्रो देशको लागि एक मिनट अब यो पनि नभन्न कि त्यो तरबार तिमीले चोरेको कुनै अनमोल वस्तुलाई बेकारमा त्यतिकै थन्काएर राख्नुभन्दा त्यसको सही उपयोग गर्नु त बुद्धिमानी हो जस्तो लाग्छ मलाई भनेपछि तपाईँलाई यो चोरीको बारेमा पहिला थाहा थियो तपाईँ पनि यस्तो काममा प्रोत्साहन दिने इन्सपेक्टर साहब म पनि यो एस्ट्रोलोजीको बारेमा सरी ग्रह नक्षत्रको बारेमा बुझेको मान्छे अजित बाबुले अहिले जे पनि भन्नुभयो नि एकदम सही भन्नुभएको छ संसारमा यस्ता धेरै उदाहरणहरू छन् कि एउटै ग्रह नक्षत्रमा परेका मान्छेहरूको बिचमा धेरै कुराहरू मिलेका पुगे मलाई तिमी एउटा सुदर्शनजीको छोरा भएर मात्रै म चुप्लाएर बसेको हुँ अब तर तिमीले त्यो तरबार कानुनलाई बुझाएन भने नतिजा जे पनि हुनसक्छ पण्डित बाबु थापाजी थापाजी कुरा जवाब यहाँसम्म पुगिसक्यो भने तरबार कहाँ छ भन्ने कुरा पनि तपाईँलाई थाहा भइसक्यो भने मेरो लागि भए पनि कमसेकम एउटा मौका दिनुहोस् कुरो जम्मा 7-8 दिनको त हो ठिक छ पण्डितजी म तिमीलाई 7 दिनको टाइम दिन्छु 7 दिनभित्र त्यो तरबार मबाट आइपुगेन भने म तिमीलाई जेलमा हालिदिन्छु त्यतिखेर रोक्नु न आफ्नो शक्तिले पागल के भइरहेछ आजकल मलाई खालि रिस मात्रै उठिरहेछ दर्शन भयो यस्तो केटा त होइन हजुर बाबु यो आजकल यसलाई के भएको छ के भएको छ कहिलेकाहीँ कसै कसैको ग्रह दशा मिल्दैन कुकुर जस्तै तिनीहरूको इसारामा टोकिसकेन तैँले नरिसा न त्यो जे पाए त्यही नभन् त हो तँ तिनीहरूको इसारामा भुक्ने र टोक्ने कुकुर होस् तैँले तेरो आफ्नै भाइलाई पनि टोकिस् अहिले चाहिँ के चाट्नु आउँछस् गल्ती तेरो पनि थियो नि कुरै नबुझिकन त्यो अजित बाबुलाई किन हात हालेको भन् त खै मैले अजितलाई किन हात हालेँ त्यो मलाई आफूलाई थाहा छैन किन त्यो मान्छे मलाई ठिक लाग्दैन ठिक भए ठिक मलाई थाहा छैन तँलाई यो सब वर्षाको टेन्सनले भएको बुझिस् तँ जे गरे पनि वर्षाले किन बिचमा ल्याउँछस् हेर भाइ मेरो कुरा बुझ्ने कोसिस गर तैँले यस्तो खालको बिहेभ देखाइस् भने सबैले तँलाई नै हेप्छन् तैँले त मलाई जहिले पनि गलतै देख्छस् नि तेरो कारणले अहिले म सबैले हेपेको बुझिस् त्यस्तो होइन भाइ तँलाई त म आफ्नोभन्दा पनि बढी माया गर्छु पुत्र माया गर्छस् त्यही भएर तैँले आज आफ्नै भाइलाई टोकिस् अहिले मेरो बुवा आमा भएको भए तिनीहरूको हात खुट्टा भातिनु हुन्थ्यो बुझिस् तँ कस्तो कुरा गरिरहेछस् मेरो भाइ तेरो बाबा भने पनि आमा भने पनि मै त हो नि होइन त होस् त अहिले मेरो बुवा आमा भएको भए म के हुन्थ्यो होला गौरव तँ रिसमा होस् गुमाउँदैछस् भोलि कुरा गरौँला होस्मा त म अब आएको छु दाइ मैले के गर्दैछु मैले के खाँदैछु र कुन चाहिँ बाटोमा म हिँड्दैछु तैँले कहिले बुझ्ने कोसिस गरिस् मैले काम पनि त गर्नु पर्थ्यो काम त कति काम गर्छस् आफ्नो कामको बहानाले गर्दा आफ्नो गल्ती नलुका दाइ म नपढ्दा तैँले मलाई कुटी पढाउनु सक्थिस् म गलत बाटोमा हिँड्दा तैँले मलाई सम्झाउनु सक्थिस् तर
तलाई मतलबै छैन मेरो तलाई काम मतलब छैन तलाई मेरो हैन त कति बाज्न सक्छस् भन् त तलाई गाह्रो लाग्ने चीज मलाई जबरजस्ती काम लगाउन मन लाग्दैन थियो त जे जे गर्थिस त्यो पनि मलाई राम्रो लाग्थ्यो आखिर तेरै खुशीको लागि नि मैले तलाई कर नगरेको बुझ्न भाइ खूब माया गरिस तेरो त्यही मायाले गर्दा म आज अशिक्षित र म गैर जिम्मेवारी छु मलाई कता कता लाग्छ कि त मेरो आफ्नो दाई नभएर सौत दाई जस्तो लाग्छ भाइ गौरव दाइले मैले किन हिर्काएको मैले त मनमनाएको कुरा त भनेको थिएँ त्यसले चाहिँ मलाई त्यसरी हानु नहुने थियो मैले ठिक गरेँ नि तर पनि मेरो मन किन भारी भइरहेको छ भन्न म के गरौँ माफी माग बडी बोल्छस् मेरो दाइ हो नि मलाई माफ गरिदिइहाल्छ नि मेरो दाइलाई फकाउनलाई के गर्नुपर्छ मलाई थाहा छ हो कि न भन्न भुन्टे हो कि न भन्न ओए हो कि न भन्न बोले पो भन्छ साले मेरो समय नै खराब छ जस्तो छ होइन होइन अजित बाबु ठुलो काम गर्न आँटेपछि त्यति सजिलो त कहाँ हुन्छ र थाहा छ तर त्यति गाह्रो पनि नहोस् भनेको कोही त्यतिकै रिसाउँछन् कोही आएर मेरो कठालो समाज छ कोही भन्छन् जेलमा हालिदिन्छु होइन मेरो यो अनुहार नै रिस उठ्दो छ कि हो होइन होइन अजित बाबु तपाईँको अनुहार त एकदम राम्रो छ नि अब जे हुनु भइ त सक्यो किन टेन्सन लिनु बेकारमा अब त झन् तपाईँको राम्रो समय सुरु भइसक्यो ऊ सुरु भइहाल्यो नि मेरो राम्रो होइन यो तलवार त त्यही म्युजियमबाट हराएको ऐतिहासिक तलवार जस्तो छ अनि यो यहाँ कसरी ओ यसको अर्थ यो तलवार यहाँहरूले चोर्नु भएको रहेछ हेर्नुहोस् तपाईँ कुरै नबुझी बोल्दै हुनुहुन्छ पहिला मेरो कुरा एकछिन एकछिन अजित बाबु म सम्झाउँछु यसलाई हेर हेर गम्भीरे त पहिला कुरा त सुन के सुन्नु अब जब सबै यी कुराहरू आफ्नो आँखाले हेरेपछि म यो सब कुरा सुदर्शन बाह्र गाउँलेहरूलाई बताइदिन्छु इज्जत गर्छु म तपाईँको कमसेकम मेरो मेरो हात छोड अजित नत्र म यो पनि बिर्सिन्छु कि तिमी सुदर्शन बाको छोरा हो भनेर मेरो बाटो नआउ म होइन तपाईँ मेरो बाटोमा आउँदै हुनुहुन्छ अब भन्नुहोस् म तपाईँको हात कसरी छोडौँ छोड Sorry.
सरी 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 मैले यो सब चाहेर गरेको होइन, म आफै हातिएर मैले हाने, मैले भनेको यस्तो त हुँदैन थियो। भन्दैछु मैले, कसलाई अगाडि बढ्ने आँट छ म पनि हेर्छु। यो सब के हुँदैछ? सुदर्शन काका, यिनीहरू अपराधी हुन्, यिनीहरूले मलाई मार्न खोजे, मलाई अजित पण्डितजी तपाईँ पनि यिनीहरूले त्यो म्युजियमको त्यो तलवार पनि चोरेका छन्, ऐतिहासिक तलवार। गम्भीर अजित, मैले कहिले पनि सोचेको थिइनँ मेरो रगत पनि कालो हुन्छ भनेर। गम्भीर, यिनीहरूलाई सम्हाल, म अहिले पुलिसलाई फोन गरेर बोलाउँछु। गम्भीर, म आइहालेँ। गम्भीर, तँलाई थाहा छैन मेरो भित्रभित्र गैर कानुनी कामहरू पनि थियो, के गर्नु, समाजसेवा गर्नु पर्यो, समाजसेवा गर्दाखेरि नखा पनि त लाउनु पर्यो नि गम्भीर। आई एम भेरी सरी गम्भीर। तिमीहरूलाई यहाँ कति पटक नआइज भनेको होइन मैले, फेरि किन आएको? आउन त आफ्नो कामले आएको थियो, तर मजाक थोडी छ, तपाईँको काम पो भयो। भाइजी, दाई, दाई उठ्न, सरी नि त दाई, बुवामाभन्दा तैँ ठुलो होस् दाई, उठ्न दाई, दाई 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 उठ्न। ए दाई, you
भाई दाजुभाइहरूले अचक्कली गरिसकेका थिए सुदर्शनजी। अब म यिनीहरूलाई आफ्नै तरिकाले मारेर फालिदिन्छु। ठिक छ पण्डितजी, आज तपाईँ पनि हत्या हिंसा गर्नुहोस्। कति म मात्रै पाप बोक्नु? जोगेन्दर, मेरो सारा फोहोर मैलाहरू सधैँ तिमीले नै सफा गर्ने गरेको छौ होइन? हेर, यो मेरो घर फेरि फोहोर भयो, सफा गर। भइहाल्छ नि। के भयो? जे भयो राम्रो भएन। कुरा बुझिदिएको भए हुने, बेकारमा। दुई दिन बाँकी। गौरव, बाँचेको छौ तिमी? थ्याङ्क्स गर, तिमी जिउँदै रहेछौ। पछि पछि कुरा गरौँ, जाऊ। जबसम्म त यहाँ छस् मलाई केही हुनेवाला छैन। होइन, ठिक छ, राम्रो, म बुझ्छु तिम्रो कुरा। हेर, तिमीलाई धेरै कुराहरू सम्झाउनु छ, मलाई एकछिन समय दिन्छौ? एकछिन लाग्छ नि त सम्झाउन। के बिगार्थ्यो मेदाली तेरो, के बिगार्थ्यो? राम्रो त थाहा छ तिमीलाई, यसको बदला यसरी सुकेस तिमीहरूले। ओके, आइएम सरी। गम्भीर दाईसँग जे भयो मलाई पनि दुःख लाग्छ त्यसमा। मलाई पनि मन पर्थ्यो गम्भीर दाई। हि इज अ नाइस ह्युमन, सरी, हि वाज हत्तेरिका। मलाई एकछिन समय दिन्छ प्लिज? त अझ केही नभोस् जस्तो गर्छस्, तँलाई आज म बाँकी छोडिदिनु। मलाई एकछिन समय दियो भनेको बुझ्दैनौ तिमी? म बाँकिदिन तिम्रो दाईको बलिदान पनि यसकै लागि भएको, पुत्र बलिदान। ल, यो सबै बन्द गरौँ। Ah!
बन्दै थिए बन्द गरौँ। थ्याङ्क गड आई मिन टाइम। तेरो रगत I got it. तपाईँको सात दिन सिद्धि अब थापाजी। तपाईँ अझ पनि त्यो तरवारको पछि हुनुहुन्छ? मैले त्यो तरवारको शक्ति पाइसकेँ। ओहो, तपाईँ त शक्तिशाली भइसक्यो क्या? ध्यान गर है केटा, सुपरम्यान उडेर जाला। हे शक्तिमान, अब तरवार दिन्छस् कि? ला, तरवार त मसँग छैन, तर त्यो तरवारको शक्ति चाहिँ मसँग छ। Wanna try? No.
No, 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 no. यो सब किताबी कुराहरू मात्र रहेछ। राशि, नक्षत्र, ग्रह दशा सब भावदारी कुरा रहेछ। सब बेकार हो यो। इट्स अ फेक। मेरो यत्रो वर्षको मेहनत सब बेकार। यही शक्तिको लागि मैले के गरिनँ? यही पढेर बाउको त्यत्रो सम्पत्ति खर्च गरेँ। रात दिन खेतमा गोरु जोतिए यही शक्तिको लागि। छानी ग्रह दशा मिल्ने यो स्टोनहरू लगाएँ। सब बेकार। साला, आई हेट दिस स्टोन्स। त्यो फेक त्यो औँठी बेकार हो। तर यो त मेरो बेक औँठी हो नि त। ठिक छ, त्यत्रो वर्ष लाएर मैले त्यत्रो मेहनत गरेँ, सब बेकार किन पर्ने? सिट, बेसरी लायो, बिस्तारै हानेको थिएँ खोइ मैले, बिस्तारै हाने। थाहा छैन, मान्छेको टाउकोमा कहिले हान्नु हुँदैन, किनभने पहिलो हिर्काइमै टाउको बोधो हुन्छ र अर्को हिर्काइको त अनुभवै गर्न पाउँदैन। खोइ के भएन? राजु, सुमन, कर्ण, काम हो र सबका सब?
कस्तो कामेको इन्स्पेक्टर तिम्रो शरीर डर लाग्छ है आफ्नै हातले ढुक्कसँग काटेको जस्तो हुँदैन अरूको हात हो के थाहा कतै रिल्याक्स रिल्याक्स इन्स्पेक्टर रिल्याक्स के गर्ने आफ्नो हजामको विश्वास त गर्नै पर्यो राजा महाराजा सबै आफ्नो हजामको अगाडि शिर निहुराउँछन् यो सब संसार विश्वासमा चलेको छ इन्स्पेक्टर सो डु यु ट्रस्ट मी इन्स्पेक्टर Good. वेलकम थापाजी वेलकम तपाईँलाई हाम्रो ग्रुपमा स्वागत छ लिउँ चेयर्स ल यो खुसियालीमा हामी सबै खुसी हौँ आज चेयर्स ल हाई अब हामी हरेक कुरामा राज गर्न सक्छौँ राज हामीसँग पुलिस छ पावर छ र हरेक मान्छेको सपोर्ट छ हामीलाई हरेक मान्छेको र त्यसमा पनि मेरो छोरो अजित जो आफैमा शक्तिमान छ शक्तिमान मैले माने अब हामी जे पनि गर्न सक्छौँ तर यो शक्ति नराम्रो कामको लागि प्रयोग गर्न मिल्दैन बुवा यो त असल कामको लागि हो मानव जातिको रक्षाको लागि हो यो शक्ति बुवा बाबु छोरा नराम्रो कामको लागि भनेको होइन हाम्रो कामको लागि प्रयोग गर्ने भनेको मैले जे होस् शक्तिको दुरुपयोग हुनु भएन वेल सेभेन डेज मोर सात दिन बाँकी अबको ठिक सातौँ दिनको सूर्योदयसँगै गढीको पाँच तत्त्व वायु जल अग्नि आकाश र माटोले मेरो शरीरलाई स्थिर बनाउँछ अनि हुन्छ मेरो सपना पुरा सहयोग गर्ने तर राम्रो कामको लागि मात्रै क्लियर बाई दी भाइ मेरो शक्ति स्टेबल गर्नको लागि स्टडी गर्न छ आइ एम रियली सरी आइदिनु भयो खुसी लाग्यो इन्जोय यो पुलिस स्टेसनको भित्ता टाल्नको लागि मजाक थोडी छ सुदर्शनजी त्यत्रो गरेर शक्ति दिलाए अहिले तपाईँको छोरा बोला जस्तो कुरा गर्छ जोगिन्दर तिमी धेरै टेन्सन नलिऊ अजितले मैले भनेको मान्छ किनकि ऊ मेरो छोरो हो मेरो आफ्नै रगत हो बरु तिमीहरू पनि आआफ्नो काममा लागिहाल राजु त्यो बस्ती चाँडैभन्दा चाँडै खाली गर्नु पर्यो मलाई माथिको आदेश आइसकेको छ थापाजी तपाईँ त झन् कानुनको ज्ञाता
सब कुरा जानेको मान्छे मलाई त भोलिदेखि नै साथ दिनु पर्यो है तपाईँले। भइहाल्छ नि सुदर्शनजी। मेरो छोरो अजितलाई त म मनाइहाल्छु नि। यो बस्ती बिना कारण खाली गराइँदैछ, प्रहरी प्रशासन पनि मौन छ, आखिर यस्तो अन्याय किन हुँदैछ त? हे सपला उठा उठा सपला उठा। तपाईँहरू यो बस्ती किन खाली गराउँदै हुनुहुन्छ? हेर्नुहोस् यिनीहरू गैर कानुन रूपले जग्गा हडपेर बसेका छन् यिनीहरू। तर यिनीहरू वर्षौंदेखि बसिरहेको कागजी प्रमाण छ, के तपाईँलाई त्यसको बारेमा थाहा छ? कानुनले आफूसँग भएको कागज यिनीहरूलाई देखाउन जरुरी छैन, यस्ता कागजहरू हामीले अफिसमा सुरक्षित तल्ले राखेका छौँ। अफिसमा सुरक्षित साथ कानुनी कागजातहरू राख्नु भएको छ कि विदेशी दलालहरूले दिएको पैसा राख्नु भएको छ? साले मजाक छोडेछ, कुनै फिल्मको सुटिङ भइरहेछ यहाँ? हिरो आउँदैछ कुनै यहाँ? ल गइहाल अब रोकियो सब। ए बन्द गर, बन्द गरिहाल, चल भागिहाल यहाँबाट। नत्र नत्र भए के गर्छस्? तँहरू जस्तोसँग डराउँदिन। डर लाग्दैन त ल? ए राजु यसलाई डर देखाइदिया। मजाक थोड़े छ। ओ केटाहरु यो त हिन्दी फिल्मको क्रिज जस्तो छ, ऋतिक रोशन है क्या? हेर हेर यसको चेहरा हेर। मेरो फौजीलाई फ्यालिदिने कस्तो शौर्य हो शौर्य फौर्य राजु ठगेललाई। तिमीहरूले अब यहाँ पाइला टेकिस् भने ठिक हुने छैन। तपाईँहरू यस्तो दलालसँग डराउनु पर्दैन, तपाईँको दुःखमा साथ दिने म सौर्य छु। भन्न पेमा, तैँले के खोजेको? गौरव आउ छ क्या नातिन? तिमीहरूले यही खोजेको होइन? Thank you.
गौरव तिमीलाई केही त भएको छैन नि? तिमी कता हराएको? हामीले तिमीलाई सधैँको लागि सधैँको लागि हराउन आएको थिए, तर के भएको थियो यो बिचमा? मलाई मनमा त लागेको थियो कि उता मान्छेहरूले भनेको कुरा साँचो होइन। कहाँ हराएका थियो? सुदर्शन र अजितले मिलेर गम्भीर र मलाई मारेर फाले थियो। तर पण्डित बाले मलाई बचाउनु भयो। पापी, म तिमीलाई छोड्दिन। गौरव, आवेगमा नआऊ तिमी, पहिला मेरो कुरा सुन। त पापीको के नै कुरा सुन्नु बाँकी छ र? म पापी होइन गौरव, म पापी होइन। बरु म तिम्रो दोषी हुन सक्छु, तर म पापी होइन। आज मेरो कारणले गर्दा तिमी यहाँ यसरी छौ। नभए हो, मैले सुदर्शनको हरेक काममा साथ दिएँ, अजितलाई पनि धेरै कुरामा सघाएँ, तर सुदर्शनको असली रूप मलाई पनि थाहा थिएन। त्यो स्वार्थी र हत्यारा भएको मलाई 30 दिन मात्र थाहा भयो। मैले त्यहाँ विरोध गरेको भए सुदर्शनले हामी दुवैजनालाई जिउँदो छोड्ने थिएन। अब पनि यदि तिमी मलाई पापी नै सम्झन्छौ भने तिम्रो इच्छा गर। म त्यो सुदर्शनलाई छोड्दिन, म अहिले नै। गौरव, अहिले जोसले होइन होसले काम लिनुपर्छ। त्यो सुदर्शनले तिम्रो दाजुभाइ देशद्रोहको आरोप लागेर फरार भएका छौ भन्ने हल्ला फेजाएको छ गाउँमा। त्यसैले अहिले नै तिमी गाउँ जानु उचित हुँदैन। त्यसमा के गरौँ, के गरौँ त म? सही समयको प्रतीक्षा गर गौरव, त्यो समय अवश्य आउँछ। म तिमीलाई सक्दो सहयोग गर्छु। अनि गम्भीर? गम्भीरले त त्यही घरमै सास छोडिसकेको थियो। कालो बादलमा तिमी वाचे बिलायो, गर्जिन्छ यो छातीमा छैन्यो पीडाको। लाग्दैछ यो संसार एक
लेछु आज म सत्य जीवनको तितो छ कटुरियो किन भो थाहा छ हृदयलाई अवश्य छ भविष्यमा कालियो मिलको हिरोमा खोजु कहाँ तिमलाई म अविश्वास भयो यो जुनी जिउँदो लासु भए म गुन्जिन्छ तिम्रो आवाज जता जान्छु म सोचेर बस्ने बेला होइन. यो सबै समस्याको जड भनेको अजित हो. ऊ भोलि आफ्नो अभियानमा जाँदैछ. त्यसैले गौरव, अब त्यो समय आएको छ. यही नै समय हो त्यो अजितलाई पक्रने. मेरो विचारमा ऊ जान सक्ने ठाउँ केवल त्यो एउटै मात्र हुन सक्छ. अजित कहाँ? पण्डित बाको अनुसार अजित यहाँ यही शक्तिको लागि आएको र संजोगवश उसको र मेरो जन्म एकै दिन भएको कारणले त्यो शक्ति ममा पनि आयो. के यस्तो कुरा साँच्ची के हुन्छ र? हुन्छ हुँदैन मलाई थाहा छैन. मलाई यति मात्रै थाहा छ कि भगवान्ले ती पापीहरूलाई सजाय दिनको लागि गौरवबाट सौर्य बनायो, दोस्रो चोटि जन्मायो. अब त हामीलाई छोडेर कहिले जाँदैनौ नि. अब के हुन्छ तिमीहरू? अब तिनीहरू हुन्छ जसले हामीहरू आयो. समथिङ इज रङ. के मिस भइरहेछ यहाँ? जति शक्तिको अनुभूति हुनुपर्ने हो त्योभन्दा धेरै कम भइरहेछ. त्यही त भने अजित यो सब के? एकछिन. बर्बाद भयो.
एकछिन के भो किन आत्तेको मजाक नै भइहाल्यो नि एउटा कालो छाया जस्तो त्यो त्यो हिन्दी फिल्मको क्रिज जस्तो मान्छे आए हाम्रो काम सब चौपट गरिदियो हामीलाई पिट्यो पनि को कहाँबाट आयो त्यो को को आफूले आफूलाई सौर्य भन्दै थियो त्यही त नि फाइट पनि गजब ल्याएन हेर्दा कस्तो देखिन्थ्यो बाघले झम्टे चाहिँ झम्टे थियो मेरो त सातो पुत्लो उड्यो हामी सबैलाई त्यो एक्लै नै भारी परेको थियो मलाई त भुसुना मसाले चाहिँ मसाले दियो मैले त त्यस्तो मान्छे कहिले देखेको थिइनँ साला प्रिय लाची आफूले पिटाइ खाएर आएको छ बाघ मारेर आए जस्तो सानसँग बोल्छ हिँड मलाई देखाइदे त्यो सौर्य हो कि क्रिस्ट होस् म ठिक गर्छु त्यसलाई मजाक छोड्छ त्यहाँ जान जसले त्यो ठाउँमा जान त के आँखा पनि नहाल्नु भनेछ हामीलाई त त्यो ठाउँमा देख्यो भने छोडिदिनु भनेको छ त्यतिकै हात दिनुहुन्छ तपाईँहरू म छु नि यहाँ जिउँदै अजित एक्कासी यो को आयो कालो छाया शक्तिशाली सौर्य यस सर हि सो ब्रेभ ऊ कहाँबाट आउँछ कहाँ जान्छ नोबडी नोज हो यस सर ऊ सामान्य मान्छे होइन हो सर मैले उसैको बारेमा रिपोर्टिङ गर्छु भनेर सोचिसकेँ म आजै उसको फोटो अनि रिपोर्ट काठमाडौँ पठाइदिन्छु हजुर सर हजुर यस दिस विल बी द बिगेस्ट न्युज फर टुमोरो थ्याङ्क यू सर यस एभ्रिथिङ इज अल राइट थ्याङ्क यू सर ओके बाई बाई पेमा कमर दाइ र गौरव कहाँ हराइरहेका छन् एकचोटि पेमालाई सोध्नु पर्ला पेमा साल हामी त मजाक नै हुनुभयो अब त बिस्तारै बिस्तारै हेर्नु हामीलाई कसैले पनि टेर्न पनि टेर्दैन त्यही त यार जाहिर पनि खतरामा जान पनि मलाई त यहाँ बस्नै मन छ गाउँतिर गएर खेती पो गर्नुपर्छ खेती मजाक छ है खेती सुतेर खाने पानी लागिसक्यो दुई दिन पनि टिक्दैन होइन किन भाग्नु पर्यो अजित छ नि यो हिजो रातिको त्यही रिपोर्टर होइन खुब रिपोर्टिङ गरेर हिँड्छ यो आज त यसको रिपोर्टिङ आइज राजु ओइ सेरेको बच्चा आइज गौरव कहाँ छ भन न पेमा भन न के भन न मलाई किन म भए हुँदैन बापले गर्दा खुब आँट बढेछ तेरो खुब फोटो खिच्न मन लागेछ ल खिच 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 फोटो खुब खिच्न मन लागेछ फोटो ल खिच खिच फोटो फोटो खिच खिच्ने खिच खिच न यसको यो ब्यागमा क्यामेरा खिच फोटो खिच खिच खुवा यो सेरेको बच्चा सालेलाई सौर्य थ्याङ्क्स सौर्य दोस्रोचोटि मलाई बचाउनु भएकोमा तपाईँ जस्तो राम्रो मान्छे कमै भेटिन्छ
तपाईँको बारेमा सबैलाई जान्ने इच्छा छ। एकैछिन, वेयर इज माई ब्याग? ओ नो, ओ माई ब्याग, माई रिपोर्ट, वेयर इज माई ब्याग? अजित, अजित, मलाई शौर्यसँग प्रेम भयो जस्तो छ बुवा। म आजकल उसकै सपना देख्छु, उसकै बारेमा सोचिरहेको हुन्छु। मेरो भोक, मेरो निन्द्रा, आई फलन इन लभ विथ शौर्य। म उसको एक झलक हेर्नको लागि पागल हुन थालिसकेँ बुवा। शौर्य, शौर्य, आखिर यो सौर्य को कहाँबाट आउँछ? यो सौर्य र कहाँ जान्छ? यो सौर्य, त्यो सौर्य आजसम्म मेरो सामुन्ने किन आउन सकेन? त्यही त, सबैजना मान्छेहरू उसलाई मान्न थालिसके, सबै मान्छेहरू उसलाई इज्जत गर्छन्। सबैजना सौर्य सौर्य मात्र भन्छन्। अहिले त हाम्रो कसैलाई पनि केही डर छैन। अजित जस्तो अरू कोही हुन सक्दैन। तर कोही त छ जो सौर्य बनेर आएको छ। को त्यो, को हो त्यो सौर्य? एकपल्ट हेरिदिनुहुन्छ कि? हेर्नुहोस् न, पढ्नमा पटक्कै मन लगाउँदैन, के भएको हो कुनि? अजित, त किन यसरी हाँसिरहेको छ? कर्कट राशि हुनेहरूको कुनै पनि काम सिधा र सजिलै हुँदैन बुवा। बाधा अर्चन त आउँछ आउँछ। म कर्कट राशि। तेरो मतलब? पण्डितबाले राम्रोसित बुझ्नुहुन्छ त्यो कुरा। अब हेर्नुहोस् न, मारेर फालिसकेकोहरू पनि जुरुक जुरुक उठेर आइरहेछन्। फेरि अर्को को त्यो नकाब पोस्ट जन्मिरहेछ। यो सब बाधा त हो नि, होइन पण्डितबा? त्यही त, त्यही त। अब यो यो जोगिन्दर पनि खोइ आफ्नो काम पनि राम्रोसँग हेर्दै हेर्दैन। मजाक भइरहेछ यहाँ। काम गडबड भयो भने सबै दोष तपाईँहरू मलाई दिने। सरे, अजित बाबु, सौर्य यही हो। अब सौर्यलाई के गर्ने अजित बाबु? थ्याङ्क यू सौर्य। अब पुरै मेरो जिम्मामा भयो, ढुक्क हुनुहोस् तपाईँहरू। केही होइन सौर्य, त्यो मेरै दिन हो। अबको पाँच दिनभित्र मलाई सौर्य चाहिन्छ नै। पाँच दिन तपाईँहरूको मनभित्र रहेको सौर्यको डर म निकाल्छु। हाम्रो मुठीमा हुनेछ सौर्य। मजाक छ? सौर्यको चुहा हो तपाईँको मुठीमा आइहाल्ने। 70% मान्छेको ग्रहदशा उसले जे बोल्छ त्यही अनुसार बिग्रिन्छ। अलि सोचेर बोल्नु। म एकछिन एक्लै बस्न चाहन्छु। लिभ मी अलोन। अजित छोरा, जाने बेला ढोका लगाएर जानु बुवा।
गौरव अजीत जन्म समय एउटै नक्षत्र एउटै घटना एउटै शक्ति एउटै सो दुर्घटनामा दुईको अवस्था चिन्ताजनक छ हिजो फेरि धनलक्ष्मी बैंक लुटिएको छ सोधपुछ अनुसार एक अज्ञात नकाबपोश बैंकमा एक्कासी पछि सारा पैसा लुटी फरार भएको उल्लेख गरिएको छ विशेष स्रोत अनुसार निजले आफूलाई सौर्य भन्ने गरेको कुरा पनि खुलासा भएको छ होइन यो सौर्यले के गर्दैछ कहिले मान्छे बचाएर हिँड्छ कहिले बैंकै लुटिसक्यो खै के कुरा बुझ्न सकिएन अब हेर्नुहोस् मलाई हतियार सप्लाई गर्न पैसा चाहिएको थियो अब उता बैंकै लुटिसक्यो सुदर्शनजी हतियार बोर्डर भित्र न रेडी छ तर तुरन्त तपाईँले पैसा पठाउन ढिलो गर्नुभयो भने यसपालि डेलिभरी गर्न गाह्रो नै पर्न सक्छ थाहा छ मलाई त्यही भएर म पनि त तपाईँ कहाँ आएको नि के गर्नु आकाशबाट पैसा झर्दैन अजित यो सब तैले पो सौर्यको भेषमा बैंक लुटेको कसले भन्यो होइन होइन बैंक त सौर्यले लुट्यो तर पैसाको ब्याग त तपाईँसँग छ फेरि सौर्य खोइ त सौर्य म हुँ सौर्य यु आर लुक फनी बा आ ई उ कार्टुन देखिनुहुन्छ तपाईँहरू सरी कहिले काहीँ मलाई पनि मजाक गर्न मन लाग्छ ओके बैंक मैले लुटेको हो बस्नुहोस् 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 तपाईँहरूको नजरमा तर अरूको नजरमा बैंक सौर्यले लुटेको हो वाह छोरा वाह एकदम ठिक गर्यो तिमीले सौर्यको लोकप्रियतामाथि गजबको वार गर्यो मलाई सौर्यको लोकप्रियतामाथि कुनै आपत्ति छैन बुवा मैले त त्यसको इमानमाथि वार गरेको मलाई सौर्य चाहिएको छ हो मेरो शक्ति हो सौर्य अबको ठिक तिन दिनपछि मेरो शक्ति स्थिर हुन्छ र त्यही बेला गढीमा सौर्यको सबै पावर ममा आउँछ र मैले हासिल गर्छु मेरो पूर्ण शक्ति अनि आउँछ सौर्य आफ्नो औकातमा आजको यो ब्याङ्कको घटनाले सौर्य ट्वा पर्नेछ ट्वा अनि आउँछ मलाई सुन्दै खोज्दै यहाँसम्म हात छाला घोटेर रात दिन काम गर्ने कालु मकै खाने बेला सारा त्यो भालु तपाईँ के भन्नुहुन्छ पण्डित बा तर के सौर्य आउँछ त यो एक तीरले दुई निशान हो पण्डित बा एउटा तीर त लाग्छ तर अर्को चाहिँ लाग्छ लाग्दैन हेरौँ के हुन्छ पण्डित बा पानी आई कान्ट बिलिभ इट सौर्यले कसरी ब्याङ्क लुट्यो उसले त्यस्तो गर्नै सक्दैन हो छोरी यो सौर्यले गरेको होइन आई न्यु इट सौर्यले त्यस्तो गर्नै सक्दैन तर हजुरलाई यो सब कुरा कसरी थाहा भयो छोरी यो सब आओ बसेर कुरा गरौँ
छोरी, खास कुरा के हो भने अहिले यहाँ शौर्यको विरुद्ध ठुलो षड्यन्त्र भइरहेको छ। सुदर्शन बा, I'm shocked. तर यो सबै कुरा तपाईलाई छोरी, म सही समय पर्खेर बसिरहेको छु। मेरो मनमा धेरै डरहरू थिए, तर अब धेरै ढिलो भइसक्यो। उनीहरूलाई म माथि शङ्का भए जस्तो छ, तर मैले केही गर्न मिल्दैन छोरी, केही गर्न मिल्दैन मैले। त्यसैले तिमी सावधान हुनु, विचार गरे हेर्नु है छोरी। बाबा, म हजुरको छोरी मात्र होइन नि, छोरा पनि त हो नि। हजुर केही चिन्ता नलिनुहोस् न, म केही गर्छु। अरे छोरी, तिनीहरू एकदम खतरनाक मान्छे हुन्, तिनीहरूले केही तपाईँ मलाई एकचोटि त विश्वास गर्नुहोस्। ठिकै छ छोरी, ल ल, अब हजुर खाना खानुहोस्, म एकछिन बाहिर निस्किन्छु। छोरी, होस गरेर है। बाई बाबा। बाई। पंडित बा, के छ हाल खबर? आखिर दोस्रो तीर पनि निशानामै लाग्यो होइन त पण्डित बा? गौरवलाई गोली हान्न दिनु भएन तपाईँले, ठिक गर्नुभयो। मारकाट मलाई पनि मन पर्दैन, तर शङ्का त्यहीँदेखि सुरु भयो तपाईँमाथि। गल्ती गरेपछि सजाय त पाइन्छ पाइन्छ। हाम्रो हरेक काममा बाधा पुर्याउन गौरव या त शौर्य आइपुग्थ्यो, तर ब्याङ्क लुट्ने प्लान तपाईँलाई थाहा थिएन। न त गौरव आयो, न त शौर्य। तपाईँमाथि विश्वास गरेर गल्ती गरेँ मैले पण्डित बा। साँच्चै यो गौरव र शौर्य एउटै हुन् नि? अजित, अजित, मलाई नमार, मलाई नमार अजित। तिमी त मेरो छोरा जस्तै आउने। छोरा जस्तो होइन, छोरा नै हुँ म। मैले मेरो बुवाभन्दा तपाईँसँग आफ्नो सेक्रेट प्लानहरू सेयर गरेँ, यही दिन हेर्नको लागि। गौरव र म तपाईँको छोरा जस्तै हुँ, तर एउटालाई काखा, एउटालाई काखा किन? म स्कुल पढ्दा एकजना टिचर हुनुहुन्थ्यो, उहाँले सधैँ हामी सबै बच्चाहरूको टिफिन मागी मागी सबै खाइदिनुहुन्थ्यो। उहाँले सबैले खडुस सर भनेर चिन्थे, रिसले हामी पनि खडुस सर गो अबे, खडुस सर गो अबे भन्दै नारा लगाउँ, तर क्लासको झ्याल ढोका लगाएर बाहिर कसरी नसुन्ने गरे। डराउँथ्यौँ हामी। एक दिन सधैँ चाहिँ खुडुस सर हाम्रो क्लासमा आउनुभयो र कुर्सीमा थ्याच्छ बस्नुभयो। एक्कासी कुर्सी भाँचियो, कुर्सी सँगसँगै खुडुस सरको दायाँ हात पनि भाँचियो। त्यो दिन म र मेरो दुईजना साथी खुब हाँस्यौँ, मौज गऱ्यौँ। हामी तिनजनाको संयुक्त मेहनतको फल थियो त्यो। अनि हाम्रो बदला पुरा भयो। तर घटना त्यतिकैमा टुङ्गिदिएन, खुडुस सरको हात भाँचिएको थियो, खोजबिन दरो गरियो। हामी तिनजना मध्ये एकजना साथी एकदमै डरायो, आत्तियो, र उसले सबैको अगाडि हाम्रो पोल खोल्यो। अब बायाँ हातमा काँडे लौरो लिएर त्यो खुडुस सर अगाडि बढ्यो र मेरो हत्यातिर काँडे लौरोले इसारा गर्दै हात थाप भन्यो। म आत्तिएँ, म आँखा चिम्लिएँ र काम्दै गरेको हात उसको अगाडि बढाएँ।
एकासी कुरुसर हाँस्न थाल्यो। कुरुसर जोड जोडले हाँस्न थाल्यो। अनि थाहा छ के भने पनि बा किन आत्तिएको, किन डराएको त्यसरी? गल्ती गरे भने सजाय त पाइन्छ भन्ने थाहा थियो नि होइन? खै पण्डित बा दिनुहोस् तपाईँको अत्केला रङ्गीन बनाइदिनु। तपाईँको अत्केला दिनुहोस्, रङ्गीन बनाइदिउँ। दिनुहोस् अत्केला रङ्गीन बनाइदिउँ। बाबा मैले पत्ता लगाएँ नि, सौर्यले ब्याङ्क लुटेको होइन रहेछ। म अब छिट्टै नै यो सम्बन्धी रिपोर्टिङ गर्दैछु, तपाईँ ढुक्क हुनुहोस्। हजुरले अब केही चिन्ता लिनु पर्दैन। बाबा सरप्राइज चिन्यो मलाई अजित? बस बस आज माछा खानुपर्छ। आई ट्राई टु मेक इट क्विक। हुन त पण्डित बाबुको किचनमा माछा बनाउन नहुने हो, तिमी त खान्छौ नि। द्याट्स गुड। पण्डित बाबु आफ्नो छोरीको लागि जे पनि गर्नुहुन्छ। गुड। बास्ना त मिठो छ। यो माछाको जात पनि अचम्मको हुन्छ। डिड यु नोटिस द्याट? सानो माछालाई ठुलो माछाले खान्छ, ठुलो माछालाई अझै ठुलो माछाले खान्छ, त्यसलाई फेरि अर्को ठुलो माछाले खान्छ, फेरि अर्को आउँछ त्यसले खान्छ, यो चलिरहन्छ। तर अति चेतनशील प्राणी मान्छेले जहिले पनि सानो माछाको आडमा ठुलो माछा समात्छ। मत्स्य कानुन जुन अहिले पनि छ। लेट मी ट्राई फर्स्ट। सरी, नुन बेसी भयो। शिट, सरी। जाउँ गर्छ, बरु त थकाली खाना खाउँ। हिँड अजित। हरेक कथाले एउटा शिक्षा दिन्छ पण्डित बा। यो कथाको शिक्षा, म मान्छे, शौर्य ठुलो माछा र वर्षा आफै बुद्धिमान हुनुहुन्छ। दुई शब्द किन बोल्नु मैले? सकेसम्म वर्षालाई केही पनि नहोस् भन्ने म पनि चाहन्छु। मलाई शौर्य चाहिएको छ। एनीहाउ नामर्त्साला, भोलि पृथ्वीको पञ्चतत्त्वले तिमीहरूमा भएको शक्तिलाई स्थिर पार्छ अनि तिमीहरूसँग जे जति शक्ति छ त्यति मात्र बाँकी रहन्छ। तिमीमा भएको शक्ति आफूमा सार्ने अजितको लागि भोलि अन्तिम मौका हो। त्यसैले उसले तिमीलाई समात्न खोजेको हो। गौरव, मेरी छोरी, पूर्ण शक्ति प्राप्तिको लागि पागल भएर हिँडेको छ, पागल। तपाईँ धन्दा नमानुस्, तिनीहरूले मलाई खोजेको, वर्षालाई केही हुँदैन।
तर गौरव तिमी तिमी त्यहाँ जानु भनेको आत्महत्या गर्नु हो। म त त्यही दिन मरिसकेको थिएँ। तिनीहरूलाई सजाय दिनको लागि मैले समय बाँचेको छु। जुन भगवान्ले मलाई बचाउनु भयो अब त्यही भगवान्ले मलाई पालाउनुहुन्छ। मलाई केही हुँदैन। पढ्नुहोस् वर्षा खान्छ। मेरो केटी साथीहरू छैन वर्ष, भनौँ न त्यति हेलमेल नै हुन सकिनँ। मेरो लागि एकदमै गाह्रो भयो सब थिएन। बहिनी हो थाहा छ, तर थाहा छैन किन एक खालको अप्ठ्यारो फिल भइरहेको छ मनमा। स्ट्रेन्ज फेरि सानोमा त्यति साह्रो भेट पनि त भएन नि हाम्रो। किन गर्दैछौ यो सब? किन लगाइरहेको छौ सौर्यको पछि? ऊ त एउटा चोर हो। चोर सौर्य मेरो शक्ति लिएर हिरो बन्दै हिँड्दैछ, त्यो त्यही चोरको पछि लागिरहेछु म। तर मैले यो बुझिरहेको छैन किन तिमी त्यो चोरको पछि लागिरहेछौ। बहिनी वर्षा, के बिगारेको छ र उसले तिम्रो? छैन, केही बिगारेको छैन त्यसले मेरो। मलाई त मजा आउँछ नि यो सब गर्न। म त पागल हो नि, बदमास गुन्डा। म एउटा असल मान्छे बन्न चाहन्छु, तर कहिले विकास त कहिले शौर्य, तिनीहरू सब सब एउटै ट्याङ्का मुला। म स्कुलमा सधैँ मेहनत ल्याउ म गर्थेँ, तर त्यो विकास फल्छी लाछी साले सधैँ हेपेरै मेरो म खोसिदिन्थ्यो। ऊ सधैँ गुरुको सेवासी माया पाउँथ्यो, अनि मैले पाउँथेँ गाली, कहिले चुटाई, कहिले उर्पास, कहिले कुखुरा। निर्बल हुनु पाप होइन वर्षा, तर निर्बल भएँ भनेर शिर निहुराएर थिचिएर पिसिएर बस्नु चाहिँ श्राप हो त्यो। त्यसो भए के सोचाइ छ तिम्रो? यसमा सोच्नुपर्ने के छ र? दुईवटा बाघ एउटै ओडार मुनि बसेको थाहा छैन मलाई। अबको सूर्योदयपछि एउटै मात्र महाशक्तिमान रहन्छ, र त्यो हुनेछ सौर्य। नो, रङ आन्सर, उत्तर मिलेन। सौर्यको त अन्त्य हुन्छ। यो सब गरेर तिमी बस्न सक्दैनौ। म पनि रिपोर्टर हुँ, तिमीहरू जस्तो धेरैको पर्दाफास गरिसके। वर्षा हुँ म, रिपोर्टर वर्षा। नाइस टु मिट यु रिपोर्टर अजित, आर्कोलोजिस्ट अजित। एन्ड नाउ विल यु प्लिज एक्सक्युज मी, सौर्यसँग सानो मिटिङ छ मेरो। मेरो केटाहरूको मनबाट सौर्यको भूत निकाल्नु छ। के गर्नु, तिम्रो यो दाई वचनको अलि पक्का छ। दिक्क लाग्यो भने किताब पढेर बस्नु, भोलि बिहानसम्म कुरा एडजस्ट गर। बाई द वे, अघिको त्यो महाशक्तिमान अजित हुनेछ मेरो बहिनी हो, विचार गर्नु।
म यसरी चुप्चाप भएर बस्न सक्दिन। हामीले के गर्ने? कसैको मद्दत लिएमा वर्षा दिदीको ज्यान खतरामा हुन सक्छ। कसैको मद्दत लिने होइन, हामी आफै गर्न सक्छ। तिनीहरू एकदमै शक्तिशाली छन्, कानुनले समेत आफ्नो हातमा लिनेहरूसँग हामीले के नै गर्न सक्छौँ र? केही गर्न सक्दैन भनेर बस्नुभन्दा केही गर्न खोज्नु राम्रो, नत्र भए आफूलाई थुकेर मार्न राम्रो। म सौर्यको युद्धमा साथ दिन जाँदैछु, तिमीहरू मलाई साथ दिने भए आऊ। थाहा छ कि जब आत्मसमर्पण गर्नै पर्छ, खोइ किन मान्छेहरू आफ्नो अन्तिम जोस एकपटक देखाएरै छाल्छ। राम्रो थियो, माथिबाट हेरेँ मैले, गुड जब। हाय, भित्रैदेखि भेट्ने इच्छा थियो। पापड बेल्दा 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 बल्ल दर्शन पाएँ। But I'm happy. के भयो? किन डराएको यसरी? कोही डराउनु पर्दैन, मेरै शक्ति यो शौर्य, मेरै शक्ति लिएर खुब उफ्रिँदै थियो। जब म आफ्नो शक्ति यसलाई दिन सक्छु भने यसको शक्ति फेरि फिर्ता लिन पनि सक्छु। एम आई राइट? वर्षा माथि कुरिरहेको थियो। हिन्दी फिल्ममा जस्तो चिप ब्ल्याकमेल। ल, मैले सुरु गरेँ आफ्नो जादु, शौर्यको शक्ति फिर्ता लिने जादु। वान टु सरी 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 वान टु थ्री गो। इन्टु बिन्टु लन्डनमा हाम्रो भाइ पल्टनमा स्कुलको पालेदै पहिलो घन्टी बजाइदेऊ। टिन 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 नि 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 नि
तपाईहरु जानुस्, हामी सौर्यलाई बचाएर आउँछौं। अहिले नै तिमी त्यहाँ जानु तिम्रो लागि पनि खतरनाक हुन सक्छ, त्यसैले जाऊ हामी। हैन, सौर्यलाई हाम्रो जरुरी छ। ठिकै छ, तिमीहरू जाऊ, हामी आवश्यक सहयोग लिएर त्यही आउनेछौँ। हान केटाहरू, मजाक कहिले पे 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 मजाक छ तँलाई, मजाक मजाक गरिरहेछ जहिले। साले त फेरि उठिस गइस अब त। मजाक नै भइहाल्यो। तिमीहरू जाऊ, अबै शौर्य सबैले सक्यौ ढुक्क भयो होला होइन। कर्ण अनुप वर्षालाई पनि त्यही भएर त्यही भएर आफ्नो काम आफै गर्नुपर्छ। How do you feel? कस्तो महसुस हुँदो रहेछ निर्बल हुँदा। केटीको आँटमा लुकेर गोली हान्नुभन्दा धेरै राम्रो भएको छ।
हो हो मैले पैसा पठाइदिइसकेको छु। अँ के हो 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 सामान भोलि या पर्सि झर्छ बुझ्यौ। अँ फेरि त्यहाँ राम्रो हेरविचार गर्नु नि, राम्रो ख्याल गर्नु नि, फेरि भनिदिएको छु मैले। ल यो सब के हो तिमीहरूको? सर यो ब्याङ्कबाट लुटिएको पैसा पठाएको रिसिप्ट अनि यो हतियारहरूको विवरण लिनुहोस्। पण्डितजी यो तपाईँ के गर्दै हुनुहुन्छ? सुदर्शनजी ब्याङ्कबाट लुटेको पैसा, हतियारमा लगानी गरेको आशंकामा थप अनुसन्धानका लागि हामी तपाईँलाई गिरफ्तार गर्छौँ। हुन्छ म जान्छु, तर त्यो पैसाको रिसिप्ट र हतियारको विवरणको आधारमा म दोषी साबित हुन सक्दिनँ। पण्डितजी त्यो पैसाको रिसिप्ट मेरो हो र त्यो हतियारको विवरण मेरो जानकारीको लागि पनि हुनसक्छ। होला होला सुदर्शनजी, तर यो पैसा हतियारमा हालेर तपाईँले आफ्नै छोराको लागि ठुलो खाल्टो खन्नुभएको छ र यो चाहिँ राम्रो गर्नुभएन तपाईँले। छोरी झगडा पण्डितजी, यो मेरो कुरा सुन्नुहोस् पण्डितजी, तपाईँले के भन्न खोज्नु भएको? पण्डितजी यता मेरो कुरा त सुन्नुहोस् पण्डितजी। माया लाग्छ तेरो के आँटिरह तैँले, जुन शक्तिको भरमा तँ उफ्रिरहेछस् भविष्यमा त्यो सब मेरो हो। तेरो कुनै भविष्य छैन। गौरव सूर्य समय आयो। म यहाँ काम गर्दैछु। माथि यहाँ
एकदम ठिक समयमा आइपुग्नु भयो पण्डित बा। हेर्नुहोस् यहाँ तपाईँको शौर्यको हरिबिजोग। तपाईँको महाशक्तिमान शौर्य अहिले मेरो जुत्ता मुनि घिस्रिँदैछ। अजित बाबु, शिरको ताज खुट्टामा भए पनि त्यो जुत्ता होइन, ताज नै रहन्छ। खै होला सायद। तेजिलो सूर्यलाई कालो बादलले जतिसुकै ढाके पनि केही क्षणमै त्यो कालो बादल आफै फाट्नेछ। तपाईँ यही शौर्यको आडमा बोल्दै हुनु छैन? तपाईँको हिरो हो, गयो तपाईँको तेज सूर्य। अजित बाबु, सत्य कहिले पनि खत्म हुँदैन। महान सोच, महान सोच, महान सोच। तर तपाईँको शक्तिको प्राण त मैले लिए जस्तो छ। प्राण लिने र दिने काम ईश्वरको हो, तिमी जस्तो राक्षसको होइन। तपाईँको कुरा सुनेर मलाई विकासको याद आयो। But I'm sorry. I hated him! देखियो त अजित, कालो बादलले सूर्यलाई धेरै बेर छेक्न सकेन। यो सब के हुँदैछ? What's going on? यो सब उल्टो किन हुँदैछ? मेरो शक्ति शौर्यतिर किन जाँदैछ? हाम्रा वीर योद्धाहरूको वरदान यो शक्ति देशको रक्षाको लागि हो। जब यो शक्ति यही देशको विरुद्धमा प्रयोग भयो, तब यो शक्ति तिमीबाट सरेर शौर्यमा गयो। तर मैले त देशलाई हानि हुने काम त्यस्तो केही गरेको छैन, फेरि किन? किनकि तिमीले यही शक्तिको आडमा बैङ्कबाट लुटेको पैसालाई तिम्रो बाबुले यही देशको विरुद्धमा प्रयोग गरेको छ। पवित्र स्थानमा, यो पवित्र दिनमा, यो महान शक्ति देशको एउटा भक्षकबाट देशको एउटा रक्षकमा सर्दैछ। मलाई मार्नु खोज्नु र मलाई बदनाम गर्नु खोज्ने त्यही नै तेरो गल्ती हो। यदि तँलाई मार्न खोज्नु मेरो गल्ती थियो भने त्यो गल्ती फेरि दोहोऱ्याउन चाहन्छु म।
पुग्यो कति पिटेको थाहा छ मलाई, मेरो पाला आउँदैन। मेरो खुट्टा, हात, दाँत हेर्न सब हल्ले छ, मेरो पालो आउँदैन। मैले जुन शक्तिको लागि यत्रो गरेँ त्यो पनि त गयो। अजित, अब तिमी आफ्नो गल्ती स्वीकार गरेर कानुनको अगाडि आत्मसमर्पण गर, यसमै तिम्रो भलाइ छ। आज फेरि निर्बल भएर साला दोषी देखिए। मेरो बाउको कारणले मेरो सबै शक्ति शौर्य कहाँ गयो? मेरो वर्षको मेहनत गरिखा म सही नै हो, तर शौर्यले मलाई गलत बनायो। जब म सही नै हो भने म के को सजाय काटौँ? शौर्यको जितको म जित हो, थाहा छ म जित्दिनँ, तर मैले हार पनि मान्दिनँ। म माथि लागेको आरोपले गर्दा मैले यो नकाबको सहारा लिनु पर्यो। सुदर्शन र अजितले आफ्नो गल्तीको सजाय पाए। जुन काम मैले गौरव भएर गर्न सकिनँ त्यो काम मैले शौर्य भएर गरेँ। मेरो दाई र मलाई पनि सहित घोषणा गरिदियो। म को हुँ, गौरव कि शौर्य? गौरव र गम्भीरले राष्ट्रको लागि आफ्नो ज्यान दिएको छ, त्यसैले हामीले उनीहरूको लागि सहित घोषणा गराउने काममा लागेको। देशको लागि लड्ने एक सिपाही हुँ म, अन्यायको विरोध लड्नको लागि एक साहस हुँ म। हुँ शौर्य। हाइलाइट्स नेपाल कम्प्लिट डिजिटल इन्टरटेनमेन्ट हाउस।